दर्शकबिन यहाँहरू सबैजनालाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई टिबेटन कसरी सिक्ने, बोलचाल कसरी सजिलोसँग सिक्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। फर्स्टमा हजुरहरूलाई म टिबेटनमा पढ्छु, त्यहाँदेखि यहाँनिर इङ्ग्लिसमा लेखिदिनु भएको छ। त्यसपछि मैले नेपालीमा पनि हजुरहरूलाई सिकाउन गइरहेको छु। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु है त। यदि हजुरहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। आउनुहोस् आज हामी त्यही पाठको निपट्टि सिकाउन गइरहेको छु। थामसुम घरेरे सेना वाट आर द थ्री स्प्रेज, तीन क्षेत्रहरू के हुन् है? गोछ्याक, सुखाम, सुमेखाम, सुम्योरे। डिजायर स्पेयर, फर्मलेस स्पेयर, दिस आर। इच्छा क्षेत्र, रूप क्षेत्र, निराकार क्षेत्र यी तीन हुन्। धातार नाराउँछो धोच्याक सुनला के बारे। अहिले हामीले इच्छाको क्षेत्रमा जन्म लिएको छौँ। खोरवाला दुङ्गल सुम यो रे। खोरवाला दुङ्गल सुम यो रे। खोरवाला दुङ्गल सुम यो रे। इन संसारा देयर आर थ्री सफरिङ्स। इन संसारा देयर आर थ्री सफरिङ। संसारमा तीन पीडा छन्। दुङ्गल सुम घरेरे सेना, तीन पीडा के हुन्? केवल दुईचेकी दुङ्गल, व्यापक सम्ग्रह पीडा, गिर्वे दुङ्गल, दुङ्गल कि दुङ्गल सुम्यो रे। परिवर्तनको पीडा, पीडाको पीडा यी तीन। खोरवाला दुङ्गल पक्तु मेपारे, संसार असीमित पीडा हो। खोरवा दुङ्गल की राँची रे, संसारको स्वभाव नै दुःख हो।